प्रस्तुत छ 2077 साल श्रावण महिनाको 24 गते शनिबारको दैनिक राशिफल। ओम निलांजन समाभासम रवि पुत्रम यमाग्रजम छाया मार्तंड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर उपस्थित भइसकेको छु। आज शनिबारको दिन उनै शनिदेवले भगवान पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस् र सबैको घरमा सुख शान्ति समृद्धिले वास गरोस्, सबैको मङ्गल होस्, जय होस्, कल्याण होस्, यही कामना हामी गर्दछौँ। आज ज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नु हुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या पहिलोपल्ट हेर्दै हुनुहुन्छ, अनि कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राशिफल पहिलोपल्ट हेर्दै गर्दा राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनु भयो यदि भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा चाहिँ थित्न नभुल्नुहोला च्यानल सब्सक्राइब गरेपछि। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्बत 2077 साल श्रावण महिनाको 24 गते शनिबार, तदनुसार ईसवीय सन् 2020 अगस्त महिनाको 8 तारिक प्रमाथी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमानअनुसार भाद्र कृष्णपक्ष गुलागाह पञ्चमी तिथि आज मध्यरात्रिपछि 2:18 त्यस पछाडि षष्ठी उत्तर भाद्रपदा नक्षत्र आज अपराह्नको 3:38 त्यस पछाडि रेवती। सुकर्मा योग आज बिहानको 6:33 त्यस पछाडि धृति। सुरमा कौलवकरण आज अपराह्नको 1:20 त्यस पछाडि तैतिलकरण। मध्यरात्रिपछि 2:18 अन्तिममा ग्रहकरण रहनेछ। मीन राशिमा चन्द्रमा, सूर्य कर्कट राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा धुम्र योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:31, सूर्यास्त बेलुकाको 6:46 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज डाँची कोलामती घाट स्नान रहेको छ। ललितपुरमा नृसिंह यात्रा हुने दिन उपाकल साया रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:51 बिहानको 10:31 काल पूर्व दिशामा रहनेछ। हिमगण्डा अपराह्नको 1:49 अपराह्नको 3:29 रहनेछ। कालबेला बिहानको 5:33 बिहानको 7:12 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ, नयाँ ठाउँमा कहिले पनि नगएको ठाउँमा यात्राका लागि निस्कनु छ भने थोरै जल अथवा दाल खानुहोला, केही हदसम्म त्यो शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:12 बिहानको 8:51 अभिजित मुहूर्त पूर्वाह्नको 11:44 मध्याह्नको 12:37 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी, कहिले पनि नगएको ठाउँको यात्राका लागि शुभ रहनेछ। आजका लागि तपाईँहरू यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ, अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा राहु र शुक्र, चन्द्रमादेखि पञ्चम भावमा कर्कट राशिमा सूर्य र बुध, चन्द्रमादेखि दशम भावमा धनु राशिमा केतु, बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा धेरै अरूको आशामा आफू बस्नु राम्रो हुँदैन। इमान्दारीका साथमा आफ्ना कार्यक्षेत्रहरूमा दिमाग ख्याएर लगनशील भएर अगाडि बढ्दा सामान्य उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना पनि रहन्छ। आजका दिनमा आम्दानीका बाटाहरूमा केही असहजता देखिन सक्ने सम्भावना रहेको छ। मेहनत गर्दा मात्रै आर्थिक सङ्कटको निवारण हुन सक्ला, नत्र केही आर्थिक अभावले पिरोल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12 भावमा रहिरहेका कारणले गर्दा द्वादश स्थाने धनहानि भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। फजुल खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। विश्वास गुमाउने अवस्थाहरू नआउला भन्न सकिँदैन। कुनै पनि क्षेत्रमा जबरजस्ती काम गर्नका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ, त्यो क्षेत्र नयाँ हो भने त्यसबाट बस्नुपर्ने समय रहेको छ। पुरानै कामधन्दा आदिलाई निरन्तरता दिने प्रयास
प्रयास गरेको राम्रो हुनेछ। बढी महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्दाखेरि नोक्सान धेरै बिहोर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। बेलैमा सजग रहनु तपाईँहरूका लागि उपयुक्त देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। लगनशीलताका कारणले गर्दा तपाईँहरूले आफ्ना नजिकका मित्रहरूबाट पनि केही हौसला प्राप्ति गर्न सक्ने सम्भावनाहरू रहन्छ र कामबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। हाकिम वर्ग आदिबाट पनि आफूले केही साथ लिन चाहनुहुन्छ भने साथ र सहयोग सल्लाह प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा कुनै पनि नयाँ कार्यको थालनी तपाईँहरूका लागि उपयुक्त हुँदैन। आज तपाईँहरूले समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु उपयुक्त देखिएको छैन। त्यसैले आज प्रतिस्पर्धी र शत्रुहरू सक्रिय हुने भएका कारणले गर्दा आफू जागरूक हुनुपर्ने समय रहेको छ। ज्यादा अल्छिपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। ताकेका काममा गोपनीयता राख्नु राम्रो हुन्छ। आज तपाईँहरूले कुनै पनि कुराहरू अपनाउँदै हुनुहुन्छ भने छिटो सार्वजनिक गर्नुभयो भने शत्रुहरू लाग्न सक्छन्। छरछिमेकमा देखिएका असमझदारीहरू हटाउनका लागि अथक प्रयास र मेहनतको जरुरी पर्नेछ। छरछिमेकमा देखिएका असमझदारीहरू हटाउने प्रयास गर्नु सार्थक हुनेछ। आज टाढिएका साथीभाइहरूसँग तपाईँहरूको केही वार्तालाप हुन सक्छ, तर नजिकका मित्रहरूसँग चाहिँ तपाईँहरू स्वदेशमा हुनुहुन्छ भने अलिकति उनीहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दूरदराजमा रहने व्यक्तिहरूका लागि भने नराम्रो समय होइन। विद्यार्थी वर्ग आदिले सेतो रङको ज्यादा प्रयोग गर्नु उपयुक्त देखिएको छ भने आजका दिनमा उत्तर दिशातिर फर्किएर तपाईँहरूले चाहिँ पढ्ने प्रयास गर्नुभयो, काम गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूको शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहन्छ। आज दाम्पत्य सुखमा केही कमी नआउला भन्न सकिँदैन। थोरै सजगता अप्नाउनु पर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल केवल 25% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा, आज सही र उचित समयमा सही कार्यक्षेत्रमा खट्ने व्यक्तिहरूले श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। गरे भनेका कामहरूबाट सामान्य लाभ मिल्नेछ। खुसी आज तपाईँहरूमा बन्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमाले 11 भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरिरहेको अवस्थामा अलिकति तपाईँहरूको मन हौसिन सक्छ। थोरै डर र त्रासहरू तपाईँहरूमा रहन सक्छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गरे सफलता तपाईँहरूको मुठीमा हुनेछ। लगनशील भन्दा पछिका लागि पनि फाइदा हुने कुनै पनि कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। पुराना कार्यहरूमा अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई राम्रो हुन्छ। तर आजका दिनमा कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि र नयाँ क्षेत्रहरूमा अगाडि बढ्नका लागि चाहिँ त्यति उचित समय होइन। तपाईँहरूले जान्ने बुझ्ने आदिको राय र सल्लाहलाई ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सक्ने सम्भावना पनि रहेको छ। खास गरी कृषि क्षेत्रमा रहनेहरूले लाभ लिन सक्नेछन्। लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहेको छ। साथै आमदानीका स्रोतहरू पहिल्याउन सक्ने सम्भावना रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार सामान्य तपाईँहरूले समय र नियमलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुन्छ। आज साझेदारी कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सट्टापट्टा आदिका कामहरूमा विशेष लाभ मिल्न सक्छ। आज कुनै पनि क्षेत्रहरूमा नयाँ जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने पैतृक धन सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूले विशेष फाइदा उठाउन सक्ने सम्भावना रहेको छ। आज विभिन्न भौतिक साधनहरू प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रसन्न तपाईँहरू बन्न सक्नुहुनेछ र स्रोत र साधनहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहनेछ। परिवारजनसँगको सम्बन्ध तपाईँहरूको आत्मीय बन्न सक्छ। आज घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने तपाईँहरूभित्र केही न केही हौसला खुसीहरू बढेर जान सक्ने सम्भावना रहेको छ र तपाईँका विचारहरू पनि सबैसँग मिल्न सक्छ। सन्तान सुख सामान्य मिल्न सक्ने सम्भावना रहेको छ। बौद्धिकतामा वृद्धि हुनेछ। आज दिमाग लगाएर
गर्ने कामहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज विशेष तपाईँहरू राज्यपक्षबाट लाभ लिन चाहनुहुन्छ भने र तपाईँहरू सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने लाभ लिन सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ र पश्चिम दिशातिर फर्किएर तपाईँहरूले काम गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूको शरीरमा केही राम्रो हुनसक्ने सम्भावनाहरू रहन्छ र सहयोगीहरूले पनि तपाईँहरूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूका शत्रुहरू कमजोर हुनसक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरू स्वदेशमा भए पनि अथवा विदेशमा भए पनि नराम्रो समय होइन, ज्यादा उत्साहित हुने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वती नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। जेमिनी मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा, आजको दिनमा सहज र सरल विधिबाट कार्यहरू सम्पादन गर्नका लागि तपाईँहरूले केही नयाँ उपायहरू सोच्न सक्ने सम्भावना रहेको छ र छोटो समयमा धेरै लाभ लिनका लागि आफू उत्सुक हुन सक्ने सम्भावना पनि रहेको छ। तर हतार र शीघ्रतालाई भने तपाईँहरूले त्यागेर अगाडि बढ्ने प्रयास गर्नु श्रेयस्कर रहनेछ। आर्थिक क्षेत्र बाहेक अन्य क्षेत्र तपाईँहरूको राम्रो देखिन आजका दिनमा र कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले मान्यजन आदिको सद्भाव र आशीर्वचन प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ र आशीर्वचन प्राप्त भएमा केही न केही तपाईँहरूलाई पनि सहजता महसुस हुन सक्छ। तपाईँहरूको भित्री मन प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्ने सम्भावना रहेको छ। अरूलाई प्रभावित आफूले बनाउन सकिन्छ र आफ्ना कामहरू आफूले बनाउन सक्ने सम्भावना पनि रहेको छ। अरू दोस्रो व्यक्तिलाई आफूले प्रयोग गरेर प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन आज आफू सक्षम भइनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल हुन सक्ने सम्भावना रहेको छ भने आज कृषि चौपाया दौपाया आदिका क्षेत्रमा आमदानी बढाउनका लागि आफू अलिकति ज्यादा तल्लीन हुन सक्नुहुनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिन्छ। आज कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने समय उपयुक्त चाहिँ हो, तर शुभ समयको विचार गर्नुहोला। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। लगनशीलता र प्रसिद्धि तपाईँहरूलाई प्राप्ति गराउन सक्ने सम्भावनाहरू रहन्छ भने आज साथीभाइ इष्टमित्र आदिसँग सामान्य भेटघाट हुनसक्छ अथवा केही टाढा हुनुहुन्छ भने वार्तालाप पनि हुनसक्छ, जसले गर्दा उत्साहमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। कीर्तिमानी काम गर्ने समय चलिरहेको छ। समुदायका हितमा काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज अरूको भलाइका लागि कुनै पनि कामहरू सम्पादन गर्न आफू सक्षम हुन सक्ने सम्भावना रहेको छ। आजका दिनमा साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। भूमि वाहन र पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज माता पिताको सहानुभूति प्राप्त हुन सक्छ भने सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ। खास गरी आज तपाईँहरू चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने ध्वाँसे रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज तपाईँहरूले काम गर्दा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने अझ तपाईँहरूलाई राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। माया प्रेममा सफलता मिल्न सक्ने सम्भावना बोकेको दिन हो। आज दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। केही नयाँ कदमहरू आफूले चाल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। तपाईँहरूका लागि असहज समय होइन, घरिघरि मन पिरोल्न सक्छ। थोरै आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईँहरूको 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा, आजका दिनमा घरिघरि मन अशान्त रहन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा भाग्यभावमा रहे तापनि मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ तपाईँहरूका लागि। आज सामाजिक र परोपकारका क्षेत्रहरूमा केही समयहरू बिताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना कामहरूमा भन्दा पनि अरूका कामहरूमा चाहिँ समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। समय सामान्य सुधारोन्मुख पनि छ, त्यसैले
सहनशीलता बढाउनु राम्रो हुनेछ। कामले सामान्य गति लिन सके तपाईँहरूले पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने बाह्य कुराहरूमा ज्यादा तपाईँहरूले ध्यान नदिनुहोला। आफ्ना आन्तरिक क्रियाकलापहरूमा विशेष दिमाग लगाएर अगाडि बढ्ने प्रयास गरे सफलता प्राप्ति हुनसक्छ, नत्र आज तपाईँहरूले चाहिँ प्राप्ति गरिरहेको उपलब्धिहरू गुमाउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। हेल्थ चेक चाहिँ ज्यादा नगर्नुहोला। आज राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि कामहरू बनाउने सपना नदेखेकै राम्रो हुन्छ। राजनीतिक व्यक्तिहरूसँग तपाईँहरूले केही हिमकिम बनाउँदै हुनुहुन्छ भने अलिकति उनीहरूले बोलेका कुराहरूलाई विचार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा रहेको चन्द्रमाले गर्दा थोरै राज्य भयहरू रहन सक्ने सम्भावनाहरू रहन्छ। काहीँ मुद्दा मामिला कोड कचेरा आदिमा तपाईँहरू परिराख्नु भएको छ भने थोरै सावधान रहनुपर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहेर कार्य गर्ने व्यक्तिहरूका लागि नराम्रो समय चाहिँ होइन, तर पनि त्यहाँ तपाईँहरूले कुनै पनि नयाँ क्षेत्रमा चाहिँ रुपियाँ पैसा लगाउने काम नगर्नुहोला आजका दिनमा। र कोही अपरिचित व्यक्तिहरूले फसाउन सक्ने सम्भावनाहरू रहन्छ। कसैले केही नयाँ प्रस्तावहरू लिएर आउँछन् भने त्यसलाई छिटो नस्वीकारेको राम्रो हुन्छ, केही दिमाग लगाउने प्रयास गरेको राम्रो हुन्छ। आज धर्म कर्म आदिका क्षेत्रहरूमा अलिकति मन लगाएको राम्रो हुन्छ। सेवामूलक कामहरूबाट पनि प्रतिष्ठा मिल्न सक्छ आजका दिनमा। तपाईँहरूले व्यवसायिक क्षेत्रहरूमा धेरै ठुलो खर्च गर्दै हुनुहुन्छ भने थोरै सावधान रहनुपर्ने समय पनि रहेको छ आजका दिनमा चाहिँ। र पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिले बाह्य कुराहरूमा ज्यादा ध्यान दिन पठन पाठन आदिका क्षेत्रहरू चाहिँ प्रभावित बन्छ कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईँहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ र पूर्व दिशातिर फर्किएर पढेको राम्रो हुनेछ। पारिवारिक समस्याबाट मुक्ति प्राप्तिका लागि केही उपायहरू निकाल्नुपर्ने अवस्थाहरू आउन सक्छ आजका दिनमा। अर्काको सेवा गर्ने दिन हो आज, तर अरूको धेरै भर पर्नु चाहिँ हुँदैन। ज्यादा आशावादी बन्न खोज्दा धोका पाइन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईँहरूका लागि खासै धेरै ठुलो नराम्रो समय पनि होइन र धेरै ठुलो लाभ भइहाल्छ भन्ने खालको दिन पनि होइन। सामान्य प्रभाववाला दिन मान्न सकिन्छ। मनलाई शान्त बनाएर आफ्ना कार्यक्षेत्रहरूमा लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हार खाने र ज्यादा चिन्ता लिने कामलाई तपाईँहरूले त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुल देवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ। सिंह राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा, आजका दिनमा तपाईँहरू अरूको आशा र भरोसामा बस्दा विभिन्न अवसरहरू गुम्न सक्ने सम्भावना रहनेछ। गलत विचारको शिकार आफू हुनुपर्ने अवस्थाहरू आउन सक्छ, अथवा तपाईँहरूको दिमागमा चाहिँ गलत विचारहरू आउन सक्ने सम्भावना रहेको छ। थोरै कमजोर चन्द्रमाको प्रभाव तपाईँहरूलाई परिरहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था हो। आज विशेष तपाईँहरूले दुःखी हुनुभन्दा पनि केही बताइ उपायहरूलाई चाहिँ अपनाएर सजग बनेर अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि श्रेयस्कर रहनेछ। सामान्य आफू कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा काम बिग्रने भय डर आदिले आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। न्यून उपलब्धिमा आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धीहरू चाहिँ अलिकति अगाडि बढ्न सक्छन् कि भन्ने खालको सम्भावनाहरू रहन्छ र अलिकति केही न केही कमी कमजोरीहरू तपाईँहरूमा देखा पर्न सक्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई ढाक्छ गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ आजका दिनमा। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनु तपाईँहरूका लागि राम्रो हुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने परिस्थितिहरू बन्न सक्छ, तर अरूले केही न केही तपाईँहरूबाट फाइदा लिन खोज्नेछन् आजका दिनमा। थोरै सजग हुनुहोला। नयाँ काममा हात हाल्नु तपाईँहरूका लागि हानिकारक हुनेछ। कसैलाई चाहिँ तपाईँहरूले ठुलो धनराशि नयाँ व्यक्तिहरूलाई दिँदै हुनुहुन्छ भने पछि उठाउनका लागि तपाईँहरूलाई हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ आजका दिनमा। कसैलाई तपाईँहरूले ठुलो धनराशि दिने काम भयो अनि आजका दिनमा तपाईँहरूले कुनै नयाँ चिजवस्तुहरू खरिद गर्ने कामहरू भयो, यसमा चाहिँ सजग रहनु राम्रो हुन्छ। जान्ने बुझ्ने आदिको राय लिनुहोला, आशीर्वाद लिनुहोला। यो भयो भने केही अशुभतामा न्यूनीकरण भएर जान सक्छ। आज मेहनत गरे पनि अन्त्यमा कामहरू नबन्नाले दिगदारी तपाईँहरूमा बन्न सक्ने सम्भावना रहेको छ।
वैराग्यका भावनाहरू मडारिन सक्छ। थोरै सचेत रहनुपर्ने समय रहेको छ। आज सामान्य यात्राको योग बनिरहेको अवस्था पनि हो, तर समय र नियम परिस्थितिलाई बुझ्नुहोला, नत्र धोका पाइन सकिएला। आज सचेत हुनुपर्दछ। आज बास बस्ने गरी धेरै टाढा जानु तपाईँहरूका लागि राम्रो पनि हुँदैन। केही विघ्न बाधाहरू र चुनौतीको सामनाहरू गर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आज तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, र तपाईँहरू चाहिँ कुनै पनि क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईँहरूलाई सामान्य राम्रो भएर जान सक्छ। आजका दिनमा थोरै केही तपाईँहरूमा रिस रागहरू पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अरूलाई चाहिँ आफूले सल्लाह र सुझावहरू दिँदै गर्दाखेरि आफू नराम्रो बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष सतर्क रहनुहोला। गृहिणीवर्ग आदिले पनि सतर्क रहनुपर्ने हुन्छ भने आजका दिनमा माया प्रेममा पनि केही मनोमालिन्य बढ्न सक्ने सम्भावनाहरू रहन्छ। नराम्रो छ भनेर ज्यादा तिनुभन्दा पनि कसरी राम्रो बनाउन सकिन्छ त्यता सोचेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी, सदैव तपाईँहरूको सूर्य ग्रह शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ। वर्गो कन्या राशि, कन्या राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा, आज तपाईँहरूले आफ्ना लागि भन्दा पनि अरूका लागि ज्यादा सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि आफूले केही चाहिँ उपायहरू निकाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। अहिलेको समय र परिस्थिति अनुसार आफ्ना पेसा व्यवसाय आदिमा सामान्य प्रभाव परे तापनि तपाईँहरूले केही न केही भित्री सन्तुष्टि लिन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक स्थितिलाई सुधार गर्नका लागि केही उपायहरू तपाईँहरूले सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पेसा व्यवसाय आदिलाई परिवर्तन गर्ने अवधारणाहरू तपाईँहरूमा आउन सक्छ। आजका दिनमा तपाईँहरूको मन मनोरञ्जनमा केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। ज्यादा शिथिलतातिर आफू लम्कनुभन्दा पनि आज अलिकति केही न केही जागरूक भएर अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। अल्छीपनलाई भने त्याग्नु पर्ने समय रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7 भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। काममा परिवारजनले साथ दिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पनि पुरानै कुनै पनि कार्यहरूमा अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। आजका दिनमा नयाँ चिजवस्तुहरू खरिद गर्नु तपाईँहरूका लागि त्यति उपयुक्त चाहिँ छैन, तर घरायसी प्रयोजनका लागि चाहिँ दैनिक उपयोगी चिजवस्तु आदिको जोहो हुनसक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। तपाईँहरूले चाहिँ नजिकका मित्रहरूसँग केही प्रेम केही सद्भावहरू राख्न सक्ने सम्भावनाहरू रहन्छ। मित्रताको बन्धन पनि कसिन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा तपाईँहरूले चाहिँ प्रियजनसँग केही भेटघाट गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। दाम्पत्य जीवन सुखद र सहज रहन सक्ने सम्भावना रहेको छ। आजका दिनमा विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ। मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन आफू सक्षम भइनेछ। आज आकर्षण शक्ति पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। आज साझेदारी अथवा पार्टनरसिपमा गरेका कुनै पनि कामहरूबाट आफूले फाइदा उठाउन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले केही ज्ञान गुरुवर्ग आदिबाट लिनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्ने समय रहेको छ। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई केही न केही राम्रो भएर जान सक्छ। आजका दिनमा सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईँहरूको आलोचना भइरहेको थियो भने अलिकति केही कमी भएर जान सक्ने सम्भावना रहेको छ भने आज गृहिणी वर्ग आदिले पनि सामान्य सुखको अनुभूति गर्न सक्ने सम्भावना रहेको छ। समग्रमा हेर्दा तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन, तर बेलुकाको समयमा सामान्य तपाईँहरूले चाहिँ दिनभरिका कार्यहरूलाई लेखाजोखा गर्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क राशि स्वामी, सदैव बुध ग्रह शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोग राशि मकर राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा कुनै पनि कार्यक्षेत्रहरुमा अगाडि बढ्दै गर्दाखेरि असहजता महसुस हुन सक्ने सम्भावना रहेको छ र मिश्रित फल तपाईहरुलाई प्राप्ति हुन सक्ने सम्भावना हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा चाहिँ हो, वित्त लाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि हो, तर तपाईहरुमा सामान्य रिस राग अहंकार बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरुले रिस राग अहंकार आदिलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता तपाईहरुले अवश्य पनि लिन सक्नुहुनेछ। आज प्रतिस्पर्धीहरू अलिकति हावी हुन सक्ने सम्भावना रहेको छ, तर पनि शत्रुहरू तपाईहरुको विनाश भएर जान सक्ने दिन हो। आजका दिनमा केही उपलब्धिहरू हाता लगाउनका लागि तपाईहरुले नयाँ योजनाहरू अप्नाउनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा समस्याबाट भाग्नु तपाईहरुका लागि राम्रो पटक्कै हुँदैन र अल्छीपनलाई त्यागेर तपाईहरुले चाहिँ परिश्रम गर्नुपर्ने समय रहेको छ। साझेदारी कुनै पनि क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा भौतिक साधनहरू जुट्नाले दिगो फाइदा हुने काममा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। आज अधिकार प्राप्तिका लागि आफू लड्न सकिन्छ, प्रतिष्ठा जोगाउन सकिन्छ। मुद्दा मामिला काहीँ तपाईँहरूको परिरहेको छ, कोड केसरा आदिमा चाहिँ तपाईँहरू परिराख्नु भएको छ भने तपाईँहरूले हार खाने समय होइन। आज तपाईँहरूले चाहिँ कोही सरकारी वर्ग आदिको चाहिँ साथ लिन सक्ने सम्भावना पनि रहेको छ। कामको चापबाट फुर्सद पाइन सक्छ। आजका दिनमा विभिन्न उपहार आदि प्राप्तिका लागि चाहिँ आफू जागरूक हुन सक्ने सम्भावना पनि रहन्छ भने आजका दिनमा तपाईँहरूले आफ्नो क्षेत्र र विषयमा पकड कायम गर्न सक्ने सम्भावना रहेको छ। जे गरे पनि आत्मबल र हिम्मतका साथमा अगाडि बढ्नुपर्ने दिन हो भने आज संयमताका साथमा अगाडि बढ्नुपर्ने दिन हो। श्रमिक तथा कामदार आदिले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। आजका दिनमा अस्थिरतालाई त्याग्नु तपाईँहरूका लागि बेस हुनेछ। आज तपाईँहरूको गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूले घरका शासन कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुनेछ। अलिकति तपाईँहरूमा चाहिँ केही गर्मीपना बढेको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। घरिघरि मन अशान्त भएको महसुस पनि हुनसक्छ, तर पनि ज्यादा हार खानुपर्छ भन्ने खालको समय होइन। आज सबैलाई आफ्नो बसमा तपाईँहरूले राख्न सक्ने सम्भावना रहेको छ। त्यसैले ज्यादा नआतिनुहोला, हडबडी र शीघ्रतालाई त्यागेर अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय छैन। आजका दिनमा तपाईँहरू विशेष राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने केही नयाँ योजनाहरूलाई चाहिँ सकारात्मक योजनाहरूलाई चाहिँ तपाईँहरूले अगाडि सार्ने प्रयास गर्नुहोला। सफल हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क राशि स्वामी, सदैव तपाईँहरूको शुक्र ग्रह शुभ रङ सेतोरङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि, वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज कर्म प्राप्तिका लागि अलिकति खटेर र डटेर लाग्नुपर्ने समय रहेको छ र सन्तुलनमा काम गर्नुपर्ने समय हो। आजका दिनमा बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढे लक्ष्य पहिल्याउन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था हो। थोरै आफ्ना कार्यक्षेत्रहरूमा शङ्का उपशङ्काहरू तपाईँहरूभित्रै जाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ र दोधारेपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफ्नो क्षेत्रमा अधिकार जमाउनका लागि केही नयाँ उपायहरू सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर आज नयाँ क्षेत्रमा धन लगानी गर्नु चाहिँ तपाईँहरूका लागि त्यति उपयुक्त देखिएको छैन। पुरानै कामकृत्यहरूमा अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि श्रेयस्कर रहनेछ। बौद्धिक कार्यहरूबाट धन लाभ हुनसक्छ भने आज सन्तति आदिका कुनै पनि क्षेत्रहरूमा धन लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्ने सम्भावना रहेको छ। प्रशंसा तपाईँहरूको हुन सक्छ, प्रसिद्धि पाउन सक्ने समय पनि रहेको छ। आज गुरुजन मान्यजन आदिको चाहिँ तपाईँहरूले सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईँहरूमा ज्यादा इच्छा शक्तिहरू बढ्न सक्छ, त्यसैले आज धेरै ठुला इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा नहुन पनि सक्छ। आज गृहिणी आदिले चाहिँ विशेष लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। घर परिवारका सदस्यहरूबाट आफूले केही साथ र सहयोग लिन सक्नुहुनेछ। विगतको समयमा ज्यादा तपाईँहरू समस्यामा हुनुहुन्थ्यो भने आज केही ती समस्याहरूबाट मुक्त भए
भएको भान हुन सक्ने सम्भावना पनि रहन्छ। आज विद्यार्थी वर्गले अलिकति ज्यादा खट्नु पर्ने समय पनि रहेको छ। निलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। काम गर्दा पश्चिम दिशातिर भन्दा पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज रचनात्मक कार्यहरूमा जोड्दा प्रशस्त आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। कुनै पनि प्रतिस्पर्धामा ज्यादा आफूले चाहिँ दिमाग लगाउनु पर्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन, तर पनि तपाईँहरूले आफ्ना कार्यक्षेत्रहरूमा लगनशील हुनुभयो भने मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आज तपाईँहरू चाहिँ कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने नजिकका मित्रहरूले तपाईँहरूलाई साथ दिन सक्ने सम्भावना पनि रहेको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। हाकिम वर्ग आदिलाई खुसी बनाउनका लागि आफूले केही उपायहरू निकाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज महत्त्वपूर्ण आफ्ना भित्री कुराहरूलाई छिटो सार्वजनिक नगरेको राम्रो हुन्छ। केही समयमा तपाईँहरूले सार्वजनिक गरेर आफूले लाभ लिने प्रयास गर्नु तपाईँहरूका लागि श्रेयस्कर देखिएको छ। आज तपाईँहरू कुनै पनि कृषि क्षेत्रमा हुनुहुन्छ, चौपाय धौपाय आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य लाभप्रद समय हो। सट्टापट्टाका कामहरूबाट भने थोरै जोगिनुपर्ने समय रहेको छ। समग्रमा यसरी तपाईँहरूका लागि हेर्दा नराम्रो समय पनि होइन र धेरै ठुलो राम्रो समय पनि होइन, सामान्य समय छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी, मङ्गल ग्रह शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्र लाई कम्तीमा 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। सेजिटेरियस धनु राशि, धनु राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आर्थिक अवस्था बाहेक अन्य अवस्थाहरू तपाईँहरूको राम्रो रहन सक्ने सम्भावना रहेको छ। पुराना सम्झौताहरू तोड्नुपर्ने आवश्यकताहरू पनि पर्न सक्छ। आज तपाईँहरूका लागि धेरै नराम्रो समय चाहिँ होइन, किनकि तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि अन्य ग्रहहरूबाट चन्द्रमाले बल प्राप्ति गरिरहेको छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ हुँदै हुँदै जानेछ, तर तत्काल छिटो लाभका लागि हतारले अगाडि बढ्नुभयो भने कामहरूमा त्रुटि पनि देखा पर्न सक्दछ। अरूको व्यवहारले आफूलाई शङ्का उब्जाउन सक्ने सम्भावना रहेको छ। मान्यजनको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा तपाईँहरूलाई बेफाइदा पटक्कै हुँदैन, फाइदा हुन सक्छ। आज कृषि पशुधन आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज अचल सम्पत्ति आदिको उपयोग हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्ना कमजोरीहरूलाई सुधार गर्ने मौका मिल्नेछ। विशेषतः तपाईँहरूले अरूलाई दिएको सल्लाह र सुझाव पनि स्वार्थक बन्न सक्ने सम्भावना रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्दा तपाईँहरू सफल बन्नुहुनेछ, तर आज जीवन उपयोगी लामो समयसम्म टिक्ने कुनै पनि नयाँ चिज वस्तुहरूको खरिद भने तपाईँहरूका लागि त्यति उपयुक्त देखिएको छैन। छात्र छात्रा आदिका लागि पठन पाठन आदिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आजका दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ भने आजका दिनमा तपाईँहरूले चाहिँ उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुभयो भने अवश्य केही न केही राम्रो हुन सक्छ। भने आज तपाईँहरूले काम गर्दाखेरि पनि उत्तर दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, राम्रो हुन्छ। फाइदा लुट्न खोज्नेहरूबाट भने थोरै बस्नुपर्ने समय पनि रहेको छ। आज पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँहरू चाहिँ अलिकति ज्यादा क्रियाशील हुनैपर्छ। कुनै पनि कार्यक्षेत्रहरूमा प्रयत्न गर्दा विशेष काम गर्ने वातावरणहरू तयार हुन सक्ने सम्भावना पनि रहेको छ। जुनसुकै काममा मातृपक्षको सहयोग लिएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। भने आज गृहिणी वर्गले चाहिँ बाणीमा सम्यमता अप्नाउनुपर्ने समय रहेको छ, नत्र सन्तान सुखमा कमी हुन सक्छ। तपाईँहरूले बोलेका कुराहरूले घर परिवारका सदस्यहरू टाढिन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईँहरूले चाहिँ माया प्रेममा रमाउन चाहनुहुन्छ भने बाणीमा सम्यमता अप्नाउनुपर्ने समय रहेको छ। बेलुकाको समयमा यी फलहरू गृहिणी वर्ग र तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूलाई प्राप्ति हुन सक्छ, तर दिवाकालको समय र प्रातःकालको समय तपाईँहरूका लागि त्यति नराम्रो भने हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। ज्यादा नआत्तिनुहोला। तपाईँहरूले अलिकति ज्यादा दौडधुप गर्दै हुनुहुन्छ भने थोरै शरीर थाकेको महसुस चाहिँ हुनसक्छ, तर अन्तिममा उपलब्धिहरू हासिल हुने भएका कारणले गर्दा
मन प्रसन्न हुन सक्ने सम्भावना पनि रहेको छ। ज्यादा नआतिनु होला। शुभ अङ्क चार अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ आजको पनि पहेँलो रङ नै रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देवी नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँहरूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 40% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज कुनै पनि महत्त्वपूर्ण कार्ययोजनाहरूलाई अगाडि बढाउँदाखेरि एकपटक राम्रो सोचेर अगाडि बढाउनु तपाईँहरूका लागि राम्रो हुन्छ। रचनात्मक कार्यहरू सुरु गर्दा नराम्रो समय पनि तपाईँहरूका लागि होइन। आज रमाइलो भेटघाट र तपाईँहरूले चाहिँ नजिकका मित्रहरूसँग गर्न सक्ने सम्भावनाहरू रहन्छ। टाढिएका मित्रहरू छन् भने उनीहरूसँग केही वार्तालाप हुनसक्छ भने आज स्वादिष्ट भोजनका लागि तपाईँहरूको मन लालायित हुनसक्छ अथवा राम्रै खाउँ राम्रै लाउँ भन्ने चाहिँ तपाईँहरूको भित्री सोच हुन सक्ने सम्भावना रहेको छ। सफा सुगरमा पनि विशेष ध्यान दिन सक्ने सम्भावना रहेको छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्यक्षेत्रहरूमा नयाँ कामको प्रस्तावहरू आउन सक्ने सम्भावना रहेको छ। तपाईँहरूलाई अभिप्रेरित गर्नेहरू प्रशस्त हुनेछन्। आजका दिनमा साथ र सहयोग र सपोर्ट तपाईँहरूलाई अवश्य पनि हुनसक्छ भने आज धन लाभका लागि आफूले केही नयाँ योजनाहरू अगाडि सार्न सकिनेछ। केही तपाईँहरूले चाहिँ विचार गरेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। बिछोडिएका परिजनहरूसँग केही वार्तालापहरू हुनसक्ने सम्भावनाहरू रहन्छ भने भेटघाट पनि हुनसक्ने सम्भावनाहरू अधिक रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो उपलब्धिहरू चाहिँ आफूलाई नमिल्ला। विगतका कमी कमजोरीहरूलाई चाहिँ आफूले अवश्य पनि सुधार गर्ने अवसर प्राप्त गर्नुहुने नै छ र त्यसलाई सुधार गर्ने मौका यदि मिल्यो भने तपाईँहरूले चाहिँ अरूको राम्रै नै प्रशंसा आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने कामका लागि गरिएको केही भ्रमणहरू तपाईँहरूका लागि लाभदायक रहन सक्छ। कहीँ तपाईँहरू निस्किसक्नु भएको छ अगाडि नै भने तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आज भने तपाईँहरूले कहीँ छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलिकति केही झन्झट चाहिँ बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यति मात्र हो। आज परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सामाजिक कामहरूबाट सम्मानित हुन सक्ने सम्भावनाहरू रहन्छ। घरिघरि तपाईँहरूको मन हुडलिन सक्ने सम्भावना पिरोलिन सक्ने सम्भावना भए तापनि तपाईँहरूका लागि नराम्रो समय होइन। लगनशील भएर अगाडि बढ्नुहोला। आज केही न केही पराक्रमपन पनि आफूमा बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनको लेनदेन लाभकारी रहन सक्ने सम्भावना पनि रहेको छ। धन सञ्चय गर्नेहरूका लागि समय सामान्य राम्रो मान्न सकिन्छ भने आज धनको सही क्षेत्रमा सदुपयोग आफूले गर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि नराम्रो समय होइन। आज घरायसी कामकाजमा दिलचस्पी बढ्नेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि आफूले केही रुपियाँ पैसाहरू चाहिँ छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र आज तपाईँहरूले केही नयाँ चिजवस्तुहरू खरिद गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति थोरै विचार पुर्याउनुपर्छ, मोलतोल गर्न भने नबिर्सनुहोला। आजका दिनमा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय छैन। माया प्रेममा पनि बेलुकाको समयमा थोरै सचेत हुनुहोला, अन्य समय राम्रो छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क राशि स्वामी सदैव तपाईँहरूको शनिग्रह शुभ रङ आजको निलो रङ नै रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता गणेश भगवान्। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा लगनशील भएर आफू आफ्ना काममा खट्न सके मिसनमा पुग्न सक्ने सम्भावना रहेको छ। तर आज बाणीमा ज्यादा सम्यमता अप्नाउनु पर्ने समय पनि रहेको छ। सहयोगीहरूको भावना बुझ्ने प्रयत्न गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। दिन रमाइलो गरी व्यतीत हुन सक्ने सम्भावना पनि हो। विभिन्न साथ र सहयोग आफूलाई अन्य व्यक्तिहरूबाट प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। तर आज विशिष्ट योजनाहरू हात लागि हुँदा विशेषतः ती योजनाहरूलाई आफूले चिन्नुपर्ने समय रहेको छ। आर्थिक उपार्जनका लागि आज केही नयाँ योजनाहरू आफूले अगाडि सार्नुपर्ने परिस्थितिहरू आउन सक्छ। तर आजका दिनमा तपाईँहरूले पुरानै कामधन्दा आदिमा अगाडि बढेको चाहिँ राम्रो हुन्छ। परिवारजनको साथले नयाँ आशाहरू जगाउन सक्ने सम्भावना रहेको छ। मनपर्ने भौतिक साधनहरूलाई आफूले प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर खरिद गर्नका लागि भने तपाईँहरूका लागि उचित दिन होइन। पुरानै कुनै पनि मनपर्ने भौतिक साधनहरू छन् भने तिनीहरूको उपयोग र परिचालन चाहिँ
तपाईँहरूले गर्न सक्नुहुनेछ। आजका दिनमा प्रतिस्पर्धीहरूलाई पछाडि पार्न सक्ने सम्भावना पनि रहेको छ। आज बौद्धिक स्तर सामान्य राम्रो रहन सक्ने सम्भावना पनि रहेको छ। कुल कुटुम्ब आदिसँगको सम्बन्धलाई सुधार गर्ने प्रयास गर्दै तपाईँहरूलाई राम्रो हुनेछ। एउटै कामबाट दोहोरो लाभका लागि आफूले ज्यादा हतार गर्नु राम्रो चाहिँ हुँदैन। अलिकति संयमताका साथमा अगाडि बढ्नुभयो भने लाभ पनि प्राप्त हुनेछ। गरेका कामहरूबाट आफूलाई मात्रै होइन अरूलाई पनि फाइदा पुग्न सक्ने सम्भावनाहरू रहनेछ। आज मन वचन र कर्मद्वारा आफूले परोपकार गर्न सक्ने सम्भावना रहेको छ। साथीभाइ र सहयोगीहरूले आफ्ना कामहरूमा अवश्य पनि साथ दिने नै छन् भने विगतको श्रमबाट पनि आफूलाई सामान्य राम्रो भएको महसुस हुनसक्छ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने सम्भावना पनि रहेको छ। यानि कि तपाईँहरूका चाहिँ कुनै पनि कामधन्दा आदिमा बाधा व्यवधानहरू आइरहेको थियो, रोकिएको थियो भने तिनीहरूलाई अगाडि सार्नका लागि चाहिँ आजको दिन उपयुक्त हो। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य आफूले चाहिँ भित्री सन्तुष्टिहरू लिएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आजका दिनमा घरिघरि मन अशान्त भएको महसुस वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भए तापनि आफ्ना कार्यक्षेत्रमा लगनशील भएर लागिरहने व्यक्तिहरूका लागि भने नरमाइलो फिल अवश्य पनि हुँदैन। आजका दिनमा तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चित्त बुझाउनु पर्ने समय रहेको छ। आज तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति थोरै सचेत भएर अगाडि बढ्नुपर्छ र सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि थोरै सचेत भएर अगाडि बढ्नुपर्छ। कृषि चौपा दौपा आदिका क्षेत्रमा रहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। ठेकेदारी काम गर्दै हुनुहुन्छ र तपाईँहरू साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने साझेदारको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 2 राशि स्वामी सदैव तपाईँहरूको शनिग्रह, शुभ रङ आजको घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 45% रहनेछ। मीन राशि यदि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज असहज परिस्थितिहरूलाई पार गर्न सक्ने सम्भावना रहेको छ र सहजता तपाईँहरूले कार्यक्षेत्रहरूमा सामान्य महसुस गर्न सक्ने सम्भावना रहेको छ। मेहनत गर्दा राम्रै अवसरहरू प्राप्त हुन सक्छ। दैनिकीमा परिवर्तन गर्न आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ भने आज आफू साह्रो गाह्रोमा पर्दाखेरि साथ र सहयोग दिनेहरू प्रशस्त हुन सक्ने सम्भावना पनि रहेको छ। हिम्मतले काम बनाउन सक्ने समय हो। ईर्ष्या गर्नेहरूलाई सबक सिकाउन सक्ने सम्भावना रहेको छ। मनोबल दर बनाएर अगाडि बढ्नुहोला। अरूले हेप्दाखेरि हेपाई खाने काम नगर्नुहोला। अलिकति तपाईँहरू चाहिँ मजबुत भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफू गिर्नु पनि पर्दैन र सफलता पनि मिल्नेछ। सानो प्रयत्नले ठुलो फाइदा हुनसक्छ आजका दिनमा। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि शुभ समयलाई विचार गरेर नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई भविष्यमा गएर लाभ हुनसक्छ। उपलब्धिले थप उत्साह जगाउन सक्ने सम्भावना रहेको छ। बोलीमा अलिकति थोरै कर्कशता आए तापनि अरूका लागि बेफाइदा युक्त सुनिए तापनि आफ्ना लागि फाइदा हुन सक्ने सम्भावना रहेको छ। आज तार्किक क्षमताले लाभ दिन सक्छ। मान सम्मान प्राप्त हुन सक्ने सम्भावना रहेको छ। विगतको सफलताले पनि थप आफूलाई चाहिँ लाभ हुन सक्ने सम्भावना रहेको छ। तपाईँलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिनेछन्, साथ र सहयोग दिनेहरू भेटिनेछन् भने आज मनोज्ञ धन आर्जन गर्नका लागि केही आफू अगाडि बढ्नुपर्ने समय रहेको छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य उपलब्धिहरू हुनसक्छ। बिछोडिएका परिजनहरूसँग केही भेटघाटहरू हुनसक्छ। अहिलेको समय र परिस्थिति अनुसार भेटघाट नै हुन नसके तापनि केही वार्तालापहरू हुनसक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। मुद्दा मामिला झै झगडा आदिमा तपाईँहरू परिरहनु भएको थियो भने आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। राजनीतिक हतियार प्रयोग गरेर अगाडि बढ्न चाहनेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईँहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले जुनसुकै काममा समेत अलिकति तपाईँहरू लगनशील भएर अगाडि बढ्ने प्रयास गरे लाभ हुन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आजका दिनमा तपाईँहरूले पनि नजिकका मित्रहरूलाई साथ र सहयोग दिन सक्नुहुनेछ। गरिब दिन दुखीप्रति चाहिँ अलिकति केही आफूलाई चाहिँ सहयोगी भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना हुनसक्छ। यानि कि तपाईँहरूको भित्री चाहिँ अलिकति कहीँ कसैलाई सहयोग गरौँ भन्ने चाहिँ सोचहरू आउन सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग आदिका लागि नराम्रो समय होइन। आज थोरै सम्हालिएर घरका कामहरू गर्नुपर्ने समय रहेको छ। लाभ चाहिँ अवश्य पनि हुनेछ। आज विद्यार्थीवर्गले रातो रङको प्रयोग गर्नु राम्रो
हुनेछ। आज पूर्व दिशातिर फर्किएर काम गर्नेहरूले अधिक लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ र विभिन्न कष्टहरूबाट चाहिँ मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही न केही अशुभताहरू हुँदै थियो भने तपाईँहरूले ती अशुभताहरूलाई चाहिँ काट्न सक्ने सम्भावना रहन्छ। आज विशेषतः तपाईँहरूले चाहिँ अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ, माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्टदेवता हनुमानजी। कुनै शुभकामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 65% रहनेछ। हस्त दर्शक एवं श्रोता वृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नुहोला, राम्रो लाग्यो सेयर पनि गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।